ओके, यो सिलिन्डरबाट चाहिँ कि त भोल्युम सोध्छ कि त एरिया सोध्छ है त। भोल्युम अफ सिलिन्डर अथवा एरिया अफ सिलिन्डर मोस्ट सोधिरहेको क्वेसन भनेको चाहिँ भोल्युम है, भोल्युम अफ सिलिन्डर पत्ता लगा भनेर सोध्छ है। अब आजको भिडियो हामी भोल्युमको बारेमा पढ्छौँ है त, तर कम्पिटिसन एकदमै यसपालिको टफ छ, त्यही भएर भाइहरूले एरिया अफ सिलिन्डर पनि बुझेर जानुहोला है। ओके, भोल्युम नर्मली हामीले बुझ्नुपर्दा कस्तो हुन्छ भने तपाईँको एउटा मैले रेक्टेङ्गल लिएँ, यो रेक्टेङ्गल भयो, रेक्टेङ्गल सर्टेन हाइटमा यसले खिच्ने हो भने एउटा बक्स बस्छ है, एउटा रेक्टेङ्गल बक्स भन्यो है। यसको लागि तपाईँको भोल्युम कसरी निकालिन्छ भन्दा यो एल भयो होइन, यो भने के पो बी भयो र सर्टेन हाइट छ यसको एच भयो भने चाहिँ यसको भोल्युम निकाल्नु पर्दा के गरिन्थ्यो भन्दा एल इन्टु बी इन्टु एच, यो भयो है। यो बुझ्नु होला है राम्रोसँग, एल इन्टु बी इन्टु एच। यहाँ एल इन्टु बी मात्र भनेको के हो हाम्रो एरिया हो नि त होइन, एरिया इन्टु हाइट भनेको एल इन्टु बी मात्र यदि गर्ने हो भनेदेखि यहाँ रेक्टेङ्गलको के आउँछ एरिया आउँछ, लेन्थ इन्टु ब्रेथ भनेको रेक्टेङ्गलको एरिया आउँछ है, त्यही भएर ए लेखेँ मैले। र एच भनेको एरिया इन्टु हाइट गऱ्यो भने तपाईँको आउँछ टोटल भोल्युम, टोटल भोल्युम आयो। त्यस्तै अब सिलिन्डरको लागि के हुन्छ, पहिला सिलिन्डरको कन्स्ट्रक्सन बुझौँ है त। सिलिन्डरमा चाहिँ तपाईँको दुईवटा सर्कल हुन्छ, एउटा टपमा एउटा बटममा, एउटा माथि एउटा तल हुन्छ है, दुईवटा सर्कल भयो है। सर्कलको के हुन्छ सर्टेन रेडियस हुन्छ होला, सर्कल के हुन्छ सर्टेन रेडियस हुन्छ है, दुइटैको सेम हुन्छ है, हामीले चाहिँ सेम हुन्छ भनेर पढ्ने है, कन्ज्युम अज्युम गर्ने ल। सर्कलवाला भाइहरूलाई थाहा छैन भने यसको पनि भिडियो अलरेडी छ, त्यो पनि हेर्नु होला है। र यसले सर्टेन यो दुइटा सर्कललाई चाहिँ सर्टेन के छ डिस्टेन्समा राखिएको छ, सर्टेन डिस्टेन्समा यो अट्याच गरिएको छ। भनेपछि अब यो दुईवटा डिस्टेन्सलाई दुईपट्टि जोडेर हामीले बनायो भने एउटा सिलिन्डर बन्छ क्या है, सिलिन्डर बन्ने भयो। सिलिन्डर मतलब हाम्रो सिलिन्ड्रिकल सेपहरू हुन्छ नि है, जस्तो सिलिन्डरको सेपहरू जस्तो हाम्रो युज हुने ग्यास ग्यास भयो होइन, अनि हाम्रो पाइपहरू भयो गोलो गोलो पाइपहरू है, त्यो चाहिँ सिलिन्ड्रिकल भयो है। अब यसको सर्टेन आर हुन्छ र अर्को सर्टेन के भन्यो हामीले एच हुन्छ। यो दुईवटा कुरा तपाईँले चिनिसकेपछि, सर्टेन रेडियस र सर्टेन हाइट चिनिसकेपछि तपाईँले अब भोल्युम निकाल्नलाई कुनै समस्या हुँदैन है। मैले यहाँ के भनेको थिएँ, कुनै पनि रेक्टेङ्गल बक्सको एरिया इन्टु हाइट हुन्छ भने सेम यसमा पनि त्यही हो, यसमा पनि भोल्युम सिलिन्डरको पनि भोल्युम भनेको सेम त्यही नै हुन्छ है। भोल्युम भनेको के हुन्छ एरिया इन्टु हाइटै हुन्छ, तर यहाँ एरिया भन्नाले के हो त, एरिया भने एल इन्टु बी थियो, तर यसलाई एरिया के हो भन्दा सर्कुलर छ नि त, यो सर्कुलर हुनु बित्तिकै सर्कलको एरियाको फर्मुला के हो भन्दा के हो भन्दा पाई आर स्क्वायर हो है एरिया, अनि इन्टु एच भनेको यहाँ पनि एच नै छ। रियलमा चाहिँ यो हुन्छ भोल्युमको फर्मुला है त, भोल्युम अफ सिलिन्डरको यसरी फर्मुला आउँछ पाई स्क्वायर इन्टु एच। अब तपाईँले यो तिनवटा यो यसमा हेर्नुभयो तिनवटा कुरा छ, एउटा भोल्युम छ, एउटा रेडियस छ, एउटा हाइट छ, तिनवटा कुरामा दुईवटा कुरा दिएको हुन्छ है। रेडियस र हाइट दियो भने भोल्युम निकाल भन्छ, अनि भोल्युम र रेडियस दियो भने हाइट निकाल भन्छ, यता र उता खेलाउन सक्नु पऱ्यो है त। ल, यो थियो हाम्रो सिलिन्डरको भोल्युमको फर्मुला र यसको बेसिक कन्सेप्ट। सिलिन्डरमा जहिले पनि याद गर्नुपर्ने कुरा आर र एच है। ओके, एउटा इक्जाम्पल गरौँ है त। अब क्वेसन सोध्छ यसरी, ल फाइन्ड द भोल्युम भने है, यसरी फाइन्ड द भोल्युम दियो र चित्र दियो, यसलाई थ्योरीमा नि सोध्छ है, मैले चित्रवाला चाहिँ गरिदिएँ त। यसमा तपाईँको एउटा 20 मिटर दिएछ, एउटा 10 मिटर दिएछ, भनेपछि तपाईँले बुझिसक्नुभयो होला 10 मिटर भनेको हाइट दिएको छ अनि 20 मिटर भनेको रेडियस दिएछ, भनेको भोल्युम निकाल भन्यो, भोल्युमको फर्मुला पाई आर स्क्वायर एच है। तिनवटा कुरा भी आर अनि एच, तिनवटा कुरामा दुईवटा कुरा दिइसक्यो, आर पनि दियो एच पनि दियो है, भनेपछि अब टकटक फर्मुला राख्ने भी निकाल्ने, कोही बेला चाहिँ अब आर दिन्छ भी दिन्छ अनि एच निकाल भन्छ क्या, तिनवटा कुरामा दुईवटा कुरा दिएको हुन्छ है। खेलाउन सक्नु पऱ्यो है, तर क्यालकुलेसनमा तपाईँले ध्यान दिनु पऱ्यो। ओके, अब आर कति हो भन्दा यो 20 मिटर भनेको त्यसको डायमिटर हो, भनेपछि 20 मिटरको आधा भनेको के हो आर है, आर भनेको 20 आधा, डायमिटरको आधा, सर्कलको वाला भिडियो हेर्नु है त, तपाईँले यो बुझ्नु भएन भने 20/2 गरेर यो भनेको कति आउँछ 10 मिटर, आर 10 आयो, एच भनेको कति छ 10 मिटर छ है, आर पनि 10 एच पनि 10 भनेपछि अब डाइरेक्ट तपाईँले के निकाल्नुहोस् भोल्युम निकाल्नुहोस्। भोल्युम भनेको के हो भन्दा पाई आर एच, पाईको भ्यालु यहाँ हामीले यहाँ 3.14 इन्टु आर स्क्वायर भनेपछि के को स्क्वायर हो 10 को स्क्वायर इन्टु एच भनेको कति छ 10, भने सल्भ गर्नु त 3.314/100 इन्टु 10 100 इन्टु यो पनि 10 है, 10 स्क्वायर 100 100 कट्यो भनेको 314/0 भनेको यो र यो मल्टिप्लाई गर्दा 3140 हुन्छ है। 3140 युनिट के हो भन्दा यो केमा दिएछ मिटरमा दिएछ, यो मिटर स्क्वायर,
3140 मीटर स्क्वायर चाहिँ यसको आन्सर आयो है त ओके यसमा यो 3.1 फलाई हामीले उ गरेको है 3.1 फलाई चाहिँ यो यो पॉइंट हटाउँदा के गर्ने भन्दा जुन पॉइंट हटाउँछ त्यसले 1 मान्नुस् हैन हामीले 1 मान्यो जस्तो 3.14 लाई चाहिँ अब हामीले यसलाई गर्नलाई अलि गाह्रो हुन्छ कि त्यही भएर यो पॉइंटलाई हटाउनलाई के गर्ने जहाँ तपाईले पॉइंट हटाउनुहुन्छ त्यसमा चाहिँ 1 राख्नुस् है अनि पॉइंट पछि पछाडी कति वटा नम्बर छ यहाँ कति वटा छ एउटा दुईटा एउटा 1 छ एउटा 4 छ भनेसी दुईटा वटा 0 लेख्नुस् यदि यहाँ तीनटा भएको भए तीनटा 0 लेख्नु पर्थे यसरी चाहिँ यो 314 बाइ 100 यसरी आगे फेरि भाइले कहाँ वटा आयो भन्ला यो 100 भनेको 10 को स्क्वायर ल यो हाम्रो फाइन द भोल्युम चाहिँ यसरी निकाल्नु होला भाइहरुले है त ल अर्को हाम्रो एरिया वाला पनि हेरि राख्नु होला है एरिया वाला हामी अर्को भिडियोमा हेर्छौं है त हस थ्यांक यू